नेपाल दूतावास जानलाई हामी यो एकमा झर्ने खरसाङ एक 6 नम्बर गेटबाट बाहिर निस्किने त्यसपछि 6 नम्बर गेटबाट बाहिर निस्केर स्टेसनमा हामी स्टेसनबाट हेरेर 6 नम्बर गेटबाट बाहिर निस्किनुहुन्छ बाहिर निस्केर हामी सिधै जाने 6 नम्बर गेटदेखि निस्केपछि सिधै अगाडि यो पहाडको टुप्पोलाई फोकस गर्ने यो हुन्डाईको सोरुम आउँछ अगाडि हिँड्ने क्रममा त्योभन्दा नि अगाडि जाने हामी हामीले चाहिँ नेपाल दूतावास जानुको लागि हामीले चाहिँ हाम्रो लोकेसन ठ्याक्कै यता सियुलाई फोकस गर्ने सियु आउँछ सियु आइसके पश्चात हामी सियुतिरको बाटो उता नभएर ठ्याक्कै यताको बाटोतिर लाग्छौँ सिधै अगाडि जाने त्योभन्दा अगाडि अलि अगाडि आइसके पश्चात यहाँनिर दुईटा बाटो देखिन्छ कन्फ्युज नभएर हामी यो रातो रेड भएकोतिर रातो बाटो भनौँ न यो छाडा ठाउँ देखेको ठाउँतिर यो बाटो अगाडि बढ्छौँ कति अगाडि बढिसके पश्चात यहाँ 3-4वटा बाटो आउँछ त्यसपछि हामी यहाँ सयन गार्डन भएकोतिर त्यो साइडतिर जाने कन्फ्युज नभएर साइड भनेर हामीले 7-11 ठ्याक्कै त्यहाँबाट हामीले आउँदाखेरि राइट साइड मोडेर सिधै आयो भने हाम्रो यहाँ नेपालको लोगो देखिन्छ नेपालको लोगो देख्यो भने हामी ठ्याक्कै नेपाल दूतावासमा पुग्यौँ